नमस्ते। सो इडु सञ्जालको पेजबाट हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई लाग्छ यतिखेर धेरै विद्यार्थी साथीहरू हामीले यो पूर्व जानकारी गराइसकेका छौँ। सो यो अफकोर्स कोभिड-19 कोरोना भाइरसको एउटा जुन सङ्क्रमणले अहिले विश्व आक्रान्त छ, त्यसकै विषयमा रहेर हामी शिक्षा क्षेत्रको अब आजको वर्तमान र भविष्य के हुन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। हामीसँग गेस्टहरू आइसक्नु भएको छ, स्टुडियोमा हुनुहुन्छ उहाँहरू। म उहाँलाई बिस्तारै स्वागत गर्ने नै छु। तर यस कार्यक्रममा जति पनि साथीहरूले हेर्दै गर्नुहुनेछ उहाँहरूलाई यदि केही प्रश्नहरू सोधिदिए हुन्थ्यो अथवा यस्तो खालको गेस्टहरूलाई ल्याइदिनु भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने इडु सञ्जालको फेसबुक पेजमा यहाँहरू आउन सक्नुहुन्छ। मेसेन्जर्समा रिप्लाई मतलब यहाँहरूले डिरेक्ट मेसेजहरू राख्न सक्नुहुन्छ। त्यही अनुसारले नै हामी अगाडि बढ्दै जान्छौँ। सो विथ दिस नोट म आजको दुईजना पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई म विदाउट एनी फर्दर डिले म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु नर्मदा थापा म्याम हुनुहुन्छ। उहाँ हुनुहुन्छ इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजमा प्रोफेसरको रूपमा हुनुहुन्छ। सो नर्मदा म्याम, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्ते, थ्याङ्क यू भेरी मच। व्यस्तताका बावजुद पनि यहाँ कार्यक्रममा आइपुग्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ हामीहरूको इन्टरनेसनल स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्टको प्रिन्सिपल म्याम हुनुहुन्छ सम्झना बस्नेत म्याम। सम्झना म्याम, यहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच। आजको कार्यक्रम हामी अब औपचारिक हिसाबले हामी सुरु गर्न चाहन्छौँ। सो दुईजना गेस्टहरू एकदमै महत्त्वपूर्ण गेस्टहरू हुनुहुन्छ आजको लागि, मेरो लागि, किनभनेदेखि एकजना हुनुहुन्छ क्राइसिस म्यानेजमेन्टमा विज्ञ हुनुहुन्छ, अर्को व्यक्तित्व हुनुहुन्छ एउटा नेपालको एउटा नेसनल लेभलको राम्रो होटल टुरिज्म र होटल म्यानेजमेन्ट कलेजको प्रिन्सिपल म्याम हुनुहुन्छ। सो उहाँहरूसँग हामी अबको लगभग आधा घन्टादेखि 35 मिनटसम्म हामी गफगाफ गर्छौँ। र यदि हामीलाई केही क्वेसन्सहरू भएदेखि मलाई मेरो साथीहरूले सपोर्ट गर्दै हुनुहुन्छ edusanjal.com-बाट, उहाँहरूको क्वेसन्सहरू पनि म लिने कोसिस गर्दछु। सर्वप्रथम म नम्रता म्यामसँगबाट म सुरु गर्न चाहेँ। म्याम, के छ, कस्तो छ अहिलेको दिनचर्या, हजुर कसरी बिताइरहनु भएको छ, थोरै बताइदिनुहोस् न। सरी, मेरो चाहिँ दिनचर्या चाहिँ अब म अलिकति एपिडेमियोलोजी र पब्लिक हेल्थ पनि पढेको हुँदा अनि सबैको एज युजुअल अहिले लकडाउनमा हामी सबैजना लकडाउनमै छौँ। अनि अब लकडाउनको टाइममा चाहिँ अब यही अहिले कोभिडको चाहिँ के भइरहेछ त्यसको रिभ्यू गर्ने, कहाँ कहाँ के भइरहेछ, अब जस्तो नेपाल नेसनल लेभलमा के भएको छ, इन्टरनेसनलमा के भएको छ, हामी कति प्रोटेक्टेड छौँ, के भइरहेछौँ, यही इन्फर्मेसन रिभ्यू गर्ने। त्यसपछि सिम्पल घरमा त्यस्तै खालको डिस्कसन हुन्छ, प्रायः त्यही सब्जेक्ट। अब कोभिडै भइरहेछ, अहिले कोभिडै अब हिरो त अहिलेको हिरो त होइन, हिरो भन्ने कि भिलेन भन्ने होइन। अब त्यसको विषयमा चाहिँ हामी घरमा चाहिँ अब लकडाउन कम्प्लिटली हामीले चाहिँ त्यसलाई हामीले मानेको छौँ। किनभने म कोभिडको विषयमा केही भन्नु अलिकति अहिले एकैछिनमा आउला म्याम, हजुरको के छ अहिलेको दिनचर्यामा मात्र जान्न चाहे, दिनचर्याको बारेमा अलिकति हजुर हजुर। ओके, सम्झना म्यामको दिनचर्या कसरी बित्दैछन्? अहिले त अब हाम्रो दिनचर्या कम्प्लिटली चेन्ज भएको छ भनौँ न होइन। अब बिजी भइरहेको हामी सडनली यो लकडाउनमा बस्नु पर्दाखेरि। तर अब लाइफ हेज टु गो अन। बिहानदेखि बेलुकासम्म एउटा त अपडेटेड हुने एकदमै इम्पोर्टेन्ट छ अहिले। र यसको दिस कोभिड यो कसरी लाग्छ भन्ने कुरामा भयो। र अर्को चाहिँ नि हामी टिमहरू चाहिँ बेला बेलामा हामी कलेजको टिचर्स एन्ड म्यानेजमेन्ट हामी भर्चुअली मिट गरेर स्टुडेन्टहरूलाई कसरी उनीहरूलाई ल्याउने, ग्रुपमा कसरी क्लास कन्डक्ट गर्ने, युनिभर्सिटीसँग कन्ट्याक्ट गर्ने, त्यसरी नै बितिरहेछ हाम्रो चाहिँ मेरो चाहिँ दिन भनौँ न। अनि रिडिङ, आई हेभ स्टार्टेड रिडिङ। जति पनि यो बाँकी रहेको छ नि फुर्सदको बेलामा गरौँ भन्ने चिज चाहिँ अहिले सबै रिडिङहरू कम्प्लिटली त्यसमै इन्भल्भ छु म। हस् हस्, थ्याङ्क यू सो मच। सो म क्वेसन सम्झना म्यामबाटै सुरु गर्न चाहेँ। यो एउटा लिडिङ टुरिज्म र होटल म्यानेजमेन्ट कलेज भएको नाताले आइएसटी कलेजमा हुनुहुन्छ। सो यो टुरिज्म सेक्टरलाई पोस्ट कोभिड-19मा कस्तो रूपले अगाडि बढ्छ जस्तो लाग्छ? जसरी हजुरले भन्नुभयो अलिकति अहिले एनालाइज नै गरिरहेको हामी धेरै कुराहरू भन्नुभएको छ। सो कसरी हेर्नु भएको छ यो पोस्ट कोभिड-19लाई? हजुर, अहिले त आई थिङ्क इट्स टु अर्ली टु से दिस अर द्याट होइन। किनभने सिचुएसन यस्तो भोलाटाइल छ, अनसर्टन छ, यो होला भन्ने नै नभइरहेछ। अब जुन कन्ट्री चाहिँ एकदमै बेस्ट इन द हेल्थ केयर भनेको कन्ट्रीहरू झन् अफेक्टेड भइरहेछ। च्यालेन्जिङ छ डेफिनेटली, बिकज
जस्तै पहिलाको पेन्डेमिकहरू आउँदाखेरि चाहिँ नि मान्छेलाई ट्राभलै नगर अथवा घरबाट ननिस्क भन्ने त थिएन नि त। अब अहिले चाहिँ त्यो भएको भएर एकदमै च्यालेन्जिङ छ। प्रिपेयर्डनेस हाइली प्रिपेयर्डनेस हुन पर्यो अब चाहिँ नि हेल्थ अब तपाईँको हाइजिन सेक्टरमा एकदमै ध्यान दिन पर्यो। पहिलाको जस्तो हाम्रो यो मास टुरिज्म भन्दा पनि क्वालिटी टुरिज्ममा हामीले फोकस गर्नु पर्यो र मेन चाहिँ नि कन्ट्रीलाई पहिला त कोभिड फ्री गर्नु पर्यो होइन, हामी चाहिँ नि फ्री छौँ भनेर सेफ बनाउनु पर्यो। त्यसपछि यो टुरिज्म भने त what I feel is it will bounce back. It will take time, but it will bounce back. तर अहिलेको लागि फोकस चाहिँ नि we have to focus on making sure that everybody is healthy and COVID is out of our life. Yes, thank you so much, ma'am. Narvada ma'am, I feel so happy. You are the right person to talk to. अहिले चाहिँ एकदमै right moment पनि हो because you are associated with crisis management. पढाउनु पनि हुन्छ एपिडेमियोलोजीमा. So यो अहिलेको जुन पेन्डेमिक सिचुएसन छ हजुरले चाहिँ कसरी अब्जर्भ गरिरहनु भएको छ म्याम? यसलाई चाहिँ अब धेरै जस्तो त अब धेरै अहिले त यो जुन मिडिया भने नि हिजो मात्रै मैले हेरेको थिएँ इन्टरनेट युज गर्ने मान्छे धेरै छन्। अब कोभिडको विषयमा त धेरै थाहा पनि छ सबैलाई। त्यो हुँदाहुँदै पनि अब हामी देखिरहेका छौँ। अब अहिले म्यामले भर्खरै भन्नुभयो अब त्यस्तो डेभलप कन्ट्रीमा पनि अब हामीले बेस्ट प्र्याक्टिस र वर्स्ट प्र्याक्टिस पनि हामीले कम्पेयर गर्नुपर्छ। मैले हिजो मात्रै एकचोटि हेरेको थिएँ जसरी अहिले अस्ट्रेलियामा अब यो ताइवानमा होइन त्यसपछि साउथ कोरिया यिनीहरू चाहिँ बेस्ट प्र्याक्टिस छ कि यिनीहरूको। अनि कसरी यिनीहरूले सक्सेस गरिरहेछन् यिनीहरूको वाट आर द तिनीहरूको आफ्नो के प्र्याक्टिस थियो भन्दाखेरि मलाई लाग्छ जुन नेपालले जुन अहिले भर्खरै गर्यो जुन लकडाउनको कुराहरू गरेछ। तर लकडाउन त ठिक छ त्यो एकदमै राम्रो पनि हो, लकडाउन गर्न पनि छ सबैले गर्छन्। त्यो सँगसँगै जुन एउटा भन्छ नि अब के भन्नु अब त्यो म्यानेजमेन्ट अब कसरी भन्ने अब के भइरहेछ भने अब धेरै कुराहरू चाहिँ हामी सिस्टममा प्रिपेयर्डनेस भन्छ नि जुन कुरा जुन हामीले कुनै पनि क्राइसिस भने म क्राइसिसमा पनि काम गर्छु तपाईँले भन्नुभएको जस्तै क्राइसिस पढाउँछु पनि होइन। जहिले पनि हामी चाहिँ क्राइसिसमा 3टा स्टेज हुन्छ। पहिला प्रिपेयर्डनेस हुन्छ अनि रेस्पोन्स हुन्छ त्यसपछि गएर मिटिगेसन पछि गएर हामी चाहिँ के हुन्छ त पोस्ट क्राइसिस कसरी रिस्ट्रक्चरिङ गर्छौँ होइन। जुन पहिला चाहिँ जुन क्राइसिसको प्रिपेयर्डनेसहरू हुन्छ जुन गर्छौँ हामीले त्यो प्रिपेयर्डनेसमा अहिले हामी छौँ अहिले पनि। किन जुन विपद त अझै आइसक्यो नि त, विपद आइसक्यो त्यस कारण विपद अझ ठुलो नबढोस् भनेर चाहिँ हामीले जुन अहिले सोसियल डिस्टेन्सिङ भनेको छ 1.5 मिटर। अब इन्फर्मेसन पनि अलिक कहिले कहिले के हुन्छ भने यो नयाँ भाइरस भएको हुनाले एभ्री टाइम चाहिँ नयाँ नयाँ कुराहरू भइरहेको छ कि यही हो भनेर पनि अब कतिजनाले भन्न सकिरहेको छैन। किन यो विषयमा त रिसर्च हुँदैछ अनुसन्धान पनि हुँदैछ धेरै कुराहरू नयाँ नयाँ कुरा छ। अब अस्तिसम्म 1 मिटर मात्रै भइपुग्छ भनेको थियो अब अहिले 1.5 मिटर डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनिरहेको छ। अब यसपछि अझै कतिवटा स्टडीले त 1.5 मिटरले पुग्दैन 4-5 मिटर पनि चाहिन सक्छ भनेको छ होइन। यो स्टेजमा चाहिँ अब मास्क लाउने नलाउने कुरा भइरहेछ। अर्को कुरा यो पनि एउटा प्रिपेयर्डनेसमै हो, एउटा प्रिभेन्सन प्र्याक्टिस हो। किनभने मास्क लगाउने नलगाउने यो पनि धेरै डिबेट भएको छ। अब यहाँ धेरै बोल्दाखेरि पनि फेरि कहिले कहिले के हुन्छ नि इन्टरनेसनल इस्यु हुन्छ होइन। अब म चाहिँ के भन्छु यो चाहिँ मेरो आफ्नो नितान्त मेरो एउटा एक्सपिरियन्स र स्टडीको हिसाबले मास्क चाहिँ लाउनुपर्छ तर एप्रोप्रिएट तरिकाले लाउनुपर्छ, प्रोपर लाउनुपर्छ र कुन खालको मास्क कुन बेला लाउने भन्ने कुरा सरकारले पनि जनतालाई भनिदिनुपर्छ। जुन मैले भने अहिले बेस्ट प्र्याक्टिस भने चाहिँ अहिले अस्ट्रेलियामा अब यो जहाँ जुन ठाउँमा बेस्ट प्र्याक्टिस छ उनीहरूले कम्पलसरी मास्क पनि एउटा गरेका छन्, डिस्टेन्सिङ गरेका छन्। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ छ एकदमै राम्रो। अहिले जुन हाम्रो यस्तो अहिले उसमा यो मोडर्न टेक्नोलोजीमा हामीले चाहिँ मान्छेहरूलाई फोनबाट उनीहरूले फोनबाट कन्ट्याक्ट ट्रेसिङ गरेर हाउसमा गएर 6,000 7,000 10,000 8 20,000 कतिजना मान्छेहरूको घरमै पुगेर उनीहरूले हाफ एन आवरमा उनीहरूले चाहिँ के त उनीहरू छन् कि छैनन् त उनीहरू त्यो क्वारेन्टाइनमा छन् कि छैनन् हाउस उसमा चाहिँ उनीहरूले के गर्छ फ्यामिली क्वारेन्टाइनमा गर्दाखेरि छन् कि छैन भन्ने कुरा गरिरहेको छ होइन। यो सबै कुरा चाहिँ क्राइसिस म्यानेजमेन्टमा पनि आउँछ। क्राइसिस म्यानेजमेन्ट गर्दाखेरि एकदम पहिला चाहिँ हामीले के गरेर स्टडी गर्नु पर्यो कति रिस्क छ त हामीलाई। यो त एकदमै हाई रिस्क हो नि। यो त कस्तो हुन्छ भने हाम्रो भूकम्पको चाहिँ बेसकन देखियो त्यति बेला होइन। अब अस्ति बाढी पीडित देखियो बेसकन। अब यो कोरोना भने त कस्तो भने यो त लुकेको दुश्मन भयो, डेन्जर सबैभन्दा खतरा। कहाँबाट आफूलाई एट्याक गरेछ भन्ने कुरा थाहा छैन। अब यस्तो अन्धधुन्धमा हिँड्दाखेरि त हामी त अलि धेरै नै सेन्सिटिभ हुनु पर्यो नि। अहिले जसरी अब हाम्रो लकडाउनमा सबजना मान्छे तर्सेर छ, एकजना मान्छे खोकिला छ भने भाग्छन् ऊ परसम्म त्यहाँ नजिक कोही पनि जाँदैन होइन। यो सब कुरा के भयो त भन्दाखेरि एउटा ग्रुपले चाहिँ ओभर डराएर धेरै ओभर सेन्सिटिभ भएको छन्, एउटा ग्रुप चाहिँ केयरलेस भएको छ। 2टा ग्रुप छ क्या हाम्रोमा। अनि यो कुरा चाहिँ एकदम नदेखिने दुश्मन भन्दा नदेखिने दुश्मन खतरा हुन्छ त्यो जहिले पनि हो। र यो दुश्मनको स्ट्रेन्थ के छ यसको रुट के हो यसले कहिलेसम्म डिजिज गराउँछ। अब कति पहिले के भन्छ यो नयाँ भाइरस चाहिँ एकदम यो एचआइभी
एचआइभी गरेर के म्युटेट गरेर ल्याएको भन्छन्, कहिले के भन्छन् होइन, नयाँ नयाँ रिसर्च भइरहेछ। अब यो भ्याक्सिन पनि यो त रिल्याप्स हुने भयो नि त, यो रिल्याप्स हुने पनि देखिया छ धेरै। अब यो रिल्याप्स हुने भएपछि के भयो भने यो अब इम्युनाइजेसनको पनि कतिको इफेक्टिभ हुने थाहा छैन त्यो कुराहरू। त्यस कारण चाहिँ यो धेरै कुराहरू छ, धेरै यो गर्नुपर्ने होइन। अब तै पनि हाम्रो नेपालीहरूले धेरै राम्रो दिनुभएको छ, के भनौँ यसलाई, लकडाउनको धेरै राम्रोसँग फलोअप गर्नुभएको छ। तर अझै पनि यो मलाई जहाँसम्म लाग्छ यो जुन मिडियाबाट हामीले एजुकेसन दिन चाहिँ पुगेको छैन, उनीहरूलाई अलिकति यो प्रिभेन्टिभ प्र्याक्टिसमा एजुकेसन दिन नपुग्यो कि जस्तो फिल चाहिँ भएको छ। र जुन हाम्रो विद्यार्थीहरू हुनुहुन्छ, जुन अब युनिभर्सिटीमा पढ्ने हाम्रो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू नै एक किसिमको एम्बेसडर बन्न सक्नुहुन्छ कि हामीहरूले चाहिँ एउटा के गर्नुपर्ने भने यिनीहरूले एजुकेसन तपाईँको सञ्जालबाटै उनीहरूलाई नि पहिला चाहिँ टिचिङ गरेर उनीहरूलाई एकदम पर्फेक्ट बनायो भने जुन जुन ठाउँमा उहाँहरू हुन्छ उहाँहरूले नै अरूलाई चाहिँ अवेरनेस क्रिएट गर्न सक्ने हो कि, त्यस्तो कुराहरू पनि मैले अस्ति पनि गरेको थिएँ त्यहाँ एक ठाउँमा होइन। म चाहिँ यो रोटरीको मेम्बर पनि भएको हुँदा मैले हाम्रो यस्तो कुरा पनि चलिरहेको छ के गर्ने भनेर यो क्राइसिस म्यानेजमेन्टको विद्यार्थीहरू पनि जाँदै हुनु के अरे उहाँहरूले पनि केही प्लान गर्दै हुनुहुन्छ होइन। अब यहाँले भन्नुभयो अब अहिले हाम्रो पनि क्राइसिसमा अहिले यो अनलाइन क्लासेसहरू पनि अलिअलि अब जस्तो कि अनलाइन क्लास पनि लिने नलिने भन्ने कुरा पनि डिबेट भइरहेको कुरा हो। किन कतिजना एक्सेस छन् त यो उसमा होइन भन्ने कुरा हुन्छ। र हामीले अनलाइन चाहिँ यहाँ सक्ने जतिलाई चाहिँ हामीले अनलाइन पनि क्लास कन्टिन्यू गरिरहेको छौँ अहिले। र उनीहरूले चाहिँ आफ्नो आफ्नो एरियामा बसेर क्राइसिसमा कसरी रेस्पोन्स गर्न सकिन्छ आफ्नो जिल्लामा गएर तपाईँहरूले हेल्प गर्नु सुन्नु भनिरहेको छौँ होइन। यस्तै यस्तै कुरा भइरहेको छ सर। अरू के अरू मैले चाहिँ बढी नै कुरा गरेँ क्या। हस् म्याम, थ्याङ्क यू सो मच। सम्झना म्याम, म हजुरपट्टि आउन चाहेँ। अहिले चाहिँ अब जब यो एक हिसाबले हाम्रो सर्भिस सेक्टरलाई चाहिँ अलिकति धेरै नै इफेक्ट गर्छ भन्ने टाइपको कुराहरू पनि ग्लोबल्ली नै यो कुराहरू एकदमै धेरै उठिरहेको छ। सो यहाँको कलेज त अलिकति सर्भिस इन्डस्ट्रीपट्टि पनि बढी पनि भयो। अब लगभग 10%ले ग्लोबल ट्रेन्डमा नै हेर्ने भने 10% जति बेरोजगारीको सङ्ख्या थपिन सक्ने अवस्था सृजना हुनसक्छ भन्ने कुराहरू छ। भनौँ न एउटा आर्थिक हिसाबले पनि समुन्नत राष्ट्रहरूमा पनि एकदम ठुलो प्रकोप भइरहेको कन्टेक्समा अब नेपालमा चाहिँ यो कुरा कसरी अगाडि बढ्छ होला जस्तो सर्भिस इन्डस्ट्रीलाई हामीले कसरी हेरिरहेको छौँ म्याम? अब सबभन्दा बढ्ता हिट त सर्भिस इन्डस्ट्री नै हुन्छ, किनभने सर्भिस इन्डस्ट्री भनेको इट रिक्वायर्स एन ह्युमन एलिमेन्ट होइन। अब यो कोभिडले चाहिँ नि सोसियल डिस्टेन्सिङको कुरा गरेको छ, त्यसले गर्दाखेरि त हिट त भइहाल्छ। बट अगेन ह्याभिङ सेड द्याट नर्मल्सीमा आउने बित्तिकै मान्छेले त आफ्नो बिजनेस त स्टार्ट गर्नु परिहाल्छ, आफ्नो डेली लाइफ त स्टार्ट गर्नु परिहाल्छ। एन्ड वेन दे स्टार्ट सर्भिस इन्डस्ट्री त झन् इसेन्सियल भयो। तपाईँ एयरलाइन्स भन्नुहोस्, तपाईँ ट्रान्सपोर्टेसन भन्नुहोस्, तपाईँ होटेल्स भन्नुहोस्, रेस्टुरेन्ट्स भन्नुहोस्, त्यो त सुरु भइहाल्छ। तर मैले अघि पनि भनेको थिएँ नि, वी हेभ टु चेन्ज द मोडालिटी कि अब सेफ्टीलाई बढ्ता प्रिकर्सन दिनु पर्यो, लाइक स्टाफहरूलाई पनि सेफ्टी गियरहरू दिने हो कि अथवा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने हो कि, द्याट वी हेभ टु डु इट। तर अब त्यो खत्तमै हुन्छ यो चाहिँ अब इट विल गो अवे भनेर त हुँदै हुँदैन नि, टाइम लाग्छ डेफिनेटली। अहिले पनि अब यो नयाँ भाइरस अहिले म्यामले भन्नुभयो नयाँ भाइरस भावेर नयाँ नयाँ कुराहरू आइरहेछ भनेर, एट द सेम टाइम रिसर्च पनि इक्वली भइरहेछ। जस्तो अस्ति भर्खर अक्सफोर्डबाट चाहिँ भ्याक्सिन स्टार्ट गर्यो, ह्युमनमै स्टार्ट गरेको छ। वी हेभ टु बी होपफुल, अब यो चाहिँ चाँडै आओस्, इक्वली सबैलाई अभाइलेबल होस्। अहिलेको सिचुएसन अनुसारले त यो कोभिड भन्ने कुरा चाहिँ नि इट विल बी विथ अस फर क्वाइट सम टाइम कि, यो आजको भोलि जाने कुरा पनि होइन, यसरी यो तुरुन्तै निको हुने कुरा पनि होइन। तर हामीले मोडालिटिज चेन्ज गर्दै नयाँ नयाँ तरिकाहरू अप्नाउँदै इन्डस्ट्रीलाई त बचाउनै पर्छ नि। इन्डस्ट्री त इट हेज टु गो अन। यत्रो इन्भेस्टमेन्ट भएको इन्डस्ट्रीलाई त यत्तिकै बन्द गर्न त मिल्दैन नि। अनि नेपालको कन्टेक्समा पनि बिस्तारै स्लोली अब जस्तो लकडाउनको मोडालिटिज चेन्ज हुन्छ भने जस्तै यसको इन्डस्ट्रीको मोडालिटिज पनि चेन्ज हुँदै जान्छ नि। मान्छेहरू बिस्तारै काममा आउँदै जान्छ, त्यसपछि त इट विल रिक्वायर हस्पिटालिटी इन्डस्ट्री भनेर त त्यो चाहिन्छ नि यो इन्डस्ट्री त। हस् म्याम, थ्याङ्क यू सो मच। यो हाम्रो अहिले कलेजको लागि चाहिँ हाम्रो प्रिपरेसन के भइरहेछ म्याम सर? अलिकति हजुर, अहिले त खासमा अब यो इट वाज सो स्पोन्टेनियस नि। अब आजको भोलि गभर्मेन्टले भोलिबाट लकडाउन भनेर सुरु गरिदियो होइन। सुरुमा त अब सबैजना के गर्ने जस्तो भएको थियो। फेरि वी वर इन द मिड्स अफ द सेमेस्टर एक्जाम। अनि यो अलिकति 15-20 दिन टाइम चाहिँ हामीलाई पनि लाग्यो कि कसरी सुरु गर्ने भनेर। त्यसपछि हामीले यता युनिभर्सिटी हाम्रो चाहिँ अफिलिएटेड युनिभर्सिटीसँग कन्ट्याक्ट गरेर हेर्दाखेरि इट्स बेटर वी स्टार्ट एन अनलाइन क्लासेस भनेर भन्यौँ। अनि हामीले चाहिँ टिम माइक्रोसफ्टबाट क्लास सुरु गर्न गएका छौँ। अनि स्टुडेन्टहरूले पनि एकदमै एप्रिसिएट गरेका छन् कि यो चाहिँ लाइक यो चाहिँ फेरि सबैले हेर्न पनि मिल्ने, सबै अटेन्ड गर्न पनि मिल्ने, फाइल्सहरू अपलोड गर्न मिल्ने, लाइभ क्लासरुम हुने भावेर यो एकदमै इफेक्टिभ भइरहेछ हाम्रो।
स्टुडेन्टहरू दे आर मेकिङ एन एफर्ट। अब सबैजना 100% अटेन्डेन्स हुन त गाह्रै छ, किनभने धेरैजना घर फर्किसकेका छन् र यो सिचुएसनमा अब हामीले तुरुन्तै विद्यार्थी ल्याएर क्लासरुममा राख्ने भन्ने त अब अहिले इट्स नेक्स्ट टु इम्पोसिबल नै छ होइन। लकडाउन नै खुलेपछि पनि नर्मल्सीमै आइसकेपछि पनि क्लास हुन्छ भन्नेमा चाहिँ वी आर नट 100% स्योर, किनभने सेफ्टीको कुरा आयो, अब त रिस्की हुने भयो। त्यसले गर्दा यो हामीले एज अ स्टार्टिङ फेजमा हेर्दाखेरि इट वाज भेरी भेरी इफेक्टिभ। अहिले चाहिँ हाम्रो एकदमै फुल फ्लेजेड तपाईँको क्लास स्टार्ट हुन्छ बिहान 9 बजीदेखि। दुईवटा सेमेस्टर छ हाम्रो, 4th र 2nd। बिहान 9 बजीदेखि 2:30 बजीसम्म क्लासेस हुन्छ, इन बिट्विन लाइक हाफ एन आवरको लन्च ब्रेक दिएर। एन्ड टिचर्सलाई पनि यो नयाँ च्यालेन्जिङ भयो होइन, अब किनभने सबैजना यसमै इन्भल्भ त हुनुहुन्थेन, सबैले यो यसै टेक्नोलोजीसँग त अब्रेस्ट हुनुहुन्थेन, बट स्टिल वी अल आर ट्राइङ। उसलाई सपोर्ट गर्ने, उसलाई सपोर्ट गर्ने गरेर झन् अहिले हाम्रो यो टिम बिल्डिङ चाहिँ झन् राम्रो भएको छ कि। यो फ्याकल्टिजको हाम्रो यो इन्टरनल स्टाफको चाहिँ इट हेज बिकम त्यो बन्डिङ चाहिँ झनै भएको छ। पहिला त अब आउनुहुन्थ्यो, क्लास लिनुहुन्थ्यो, आफ्नो हुन्थ्यो, अब अहिले त सबैलाई सपोर्ट गर्ने भएर इट्स भेरी गुड। एन्ड स्टुडेन्टले पनि अप्रिसिएट, स्टुडेन्ट र पेरेन्ट्सले पनि एकदम अप्रिसिएट गर्नु भएको छ, एटलिस्ट दिस इज वाट यु गाइज हेभ स्टार्टेड भनेर। सो हामी चाहिँ फुल फ्लेजेड अहिले यो क्लास रन गरिरहेछौँ, अनलाइन क्लासेस। हस् म्याम, सो म नर्मदा म्यामसँग आउन चाहे अलिकति। यो क्राइसिस म्यानेजमेन्ट पढाइ हुन्छ हजुरहरूकोमा भनेपछि वाट एक्ज्याक्टली दिस कोर्स इज अबाउट, र यो युथहरू यस्तो कोर्सहरूमा आइसकेपछि अहिले जुन किसिमको यो पेन्डेमिक सिचुएसन छ यसमा चाहिँ साथै हामीहरूको इन्स्टिट्युसनको आर देयर एनी स्पेसिफिक रोल्स जब हामीले पढाइसकेको हुन्छौँ भनेदेखि विथ सम अफ द इक्जाम्पल्स हजुरको आफ्नो एक्सपिरियन्समा पनि, लाइक आई सेड हाम्रो फ्लडिङको कुराहरू अलमोस्ट एभ्री इयरकोमा हुन्छ भनेपछि हामीले लगभग 4-5 वर्ष अगाडि एउटा महाभूकम्पलाई पनि हामीले परास्त गरेर हामी यो समयमा आइसकेको अवस्थामा क्राइसिस म्यानेजमेन्टमा चाहिँ साथै विद्यार्थीहरूलाई के सिकाइन्छ र यो साथै प्र्याक्टिकल छ अहिले हाम्रो इन्स्टिट्युसनको चाहिँ के छ त रोल यो सोसाइटी अर यो हाम्रो एज अ होल राष्ट्रमा चाहिँ? एकदमै यो कुरा गर्नुभयो होइन। यो क्राइसिस म्यानेजमेन्ट हाम्रो जुन यो कोर्स छ, यो स्टडी छ, यो 2013बाट सुरु भएको हो, अहिले चाहिँ 7th ब्याच चलिरहेको छ होइन। अनि यसमा चाहिँ खास क्राइसिस म्यानेजर भनेपछि यो विपद व्यवस्थापन भएन। क्राइसिस म्यानेजर भनेपछि हामीले चाहिँ खास क्राइसिस म्यानेजरहरू तयार गरे हो। क्राइसिस म्यानेजर भन्ने बित्तिकै जुन किसिमको यो हाम्रो अहिले नेचुरल डिजास्टर पनि हुन्छ, अहिले यो बायोलोजिकल काइन्ड अफ यो अहिले भएको डिजास्टर, यो पनि पेन्डेमिक भयो होइन। यस्तै खालको थुप्रै खालको जुन डिजास्टरहरू हुन्छ त्यस्तो बेलामा चाहिँ एज अ म्यानेजर उसले के गर्नुपर्ने, के रोल गर्नुपर्ने हो त, त्यो किसिमको स्टडी हुन्छ यसमा। र प्र्याक्टिकल हुन्छ, एकदमै यो प्र्याक्टिकल छ र धेरै युजफुल पनि छ। र अहिले जब हाम्रो विद्यार्थीहरू कस्तो हुन्छ नि, हाम्रो सिभिल विद्यार्थी हुन्छ प्लस हाम्रो यो फोर्सको विद्यार्थीहरू पनि हुन्छ। फोर्सबाट चाहिँ जस्तो आर्मीबाट आउनुहुन्छ, प्रहरीबाट आउनुहुन्छ, सशस्त्रबाट आउनुहुन्छ होइन, त्यहाँको अफिसरहरू भने चाहिँ हाम्रो प्रत्येक ब्याचमा 6-7 जना 9-8 जना चाहिँ हाम्रो फोर्सको विद्यार्थी पनि हुन्छ र प्लस अरू हुन्छ। अनि त्यसपछि धेरै जस्तो जब होल्डरहरू पनि धेरैजना हुनुहुन्छ त्यसमा चाहिँ, भेराइटी अफ जस्तो मिडियाको ग्रुप पनि हुनुहुन्छ होइन। अनि यो चाहिँ ओपन ब्याचलर एनी सब्जेक्टमा ब्याचलर गरेको मान्छे आउने हुनाले यहाँ चाहिँ मल्टिडिसिप्लिनरी ग्रुपहरूको एउटा इन्टरेक्सन हुन्छ यो ठाउँमा। र उहाँहरूले चाहिँ यहाँ चाहिँ क्राइसिस भनेपछि डिजास्टरको म्यानेजमेन्ट, त्यसपछि इन्टरनेसनल सेक्युरिटी भनेको के हो, त्यसपछि गएर के अरे जियो पोलिटिक्स भनेको के हो, जियोलोजी, सबै यिनीहरू चाहिँ डिजास्टर रिलेटेड चाहिँ कसरी म्यानेज गर्ने त, अनि कसरी यसलाई चाहिँ गभर्मेन्टसँग इन्टरनेसनल लेभलसँग लिङ्क गर्ने, कसरी यसलाई चाहिँ के अरे डिल गर्ने र रेस्पोन्स पनि कसरी गर्ने भन्ने कुरा उहाँहरूले थ्रु आउट द GIS देखि लिएर सबै हामीले पढाएको हुन्छ त्यो ठाउँमा। र अहिले उहाँहरूले चाहिँ गरि पनि राख्नु भएको छ। र जतिजनाले पढेर पास आउट भइसक्नु भयो उहाँहरू चाहिँ राम्रै ठाउँमा, कसैले चाहिँ INGO NGO त्यसपछि गएर अब फोर्समा जाने मान्छे फोर्समा जानुभएको छ, अनि कतिजना मिटिङमा हुनुहुन्छ होइन। उहाँहरूले जुन फिडब्याक दिनुभएको छ एकदमै प्र्याक्टिकल छ। र अहिले जुन अहिले रौतहटमा भयो, तपाईँले भन्नुभयो 2015मा भएको थियो यो जुन अर्थक्वेक भएको थियो होइन, त्यसपछि यो पर्सा, रौतहट, यो महोत्तरी अस्ति बाढी पीडित भएको थियो। यो बेलामा पनि हाम्रो विद्यार्थीहरूले गभर्मेन्टसँग, MOHसँग, होम मिनिस्ट्रीसँग एफिलिएसन गरेर र त्यसपछि लोकल गभर्मेन्टसँग कोअर्डिनेट गरेर अनि हाम्रो विद्यार्थीहरू त्यहाँ गएर रेस्पोन्स गर्नुभएको थियो। र त्यहाँको विद्यार्थीहरूले रेस्पोन्स गर्ने अनि उनीहरूको चाहिँ स्ट्राटेजिक प्लानिङमादेखि हेल्प गर्नेदेखि लिएर त्यहाँको म्युनिसिपालिटीको जुन डिजास्टर सेल्स छ त्यहाँ चाहिँ उनीहरूसँग मिलेर अनि तिनीहरूको स्ट्राटेजिक प्लानिङ गर्ने र रेस्पोन्सलाई पनि उहाँहरूलाई सिकाएको हुन्छ, हाउ टु रेस्क्यु द पिपल, हाउ टु सेन्ड होइन, कहाँ पठाउने अनि कसरी लिङ्क गर्ने भन्ने कुराहरू, त्यो सबै कुराहरू गर्नु सिकाएको हुन्छ। जुन अहिले यो पेन्डेमिक भयो अहिले जुन, यो पनि एक किसिमको यो पनि डिजास्टर नै हो र मैले पढाउने विषय पनि यही नै हो।
यो पब्लिक हेल्थ इमर्जेन्सी भनेर सुन्नुभएको छ होला नि तपाईँले, पब्लिक हेल्थ इमर्जेन्सी नै हो यो जुन यो अहिले पेन्डेमिक भइरहेछ। र यो पब्लिक हेल्थ इमर्जेन्सीको च्यालेन्जहरू के हो, यो च्यालेन्जमा हामीले कसरी डिल गर्ने, जुन अहिले च्यालेन्जहरू जुन हामीले पढिरहेको थियौँ एक्ज्याक्टली त्यही कुरा अहिले हामीले फिल गरिरहेको छौँ कि जुन अहिले एक्सपिरियन्सै गर्नु पाइयो कि अहिले जुन अहिले गभर्मेन्ट इन्टरनेसनल त्यो लेभलको यो सबै कुरा कसरी त्यो च्यालेन्जलाई चाहिँ हामीले मिटिगेट गर्ने त कसरी यसलाई चाहिँ हामीले सल्भ गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले पढाएको हुन्छ त्यो विषयमा। ओके, हस्, थ्याङ्क यू सो मच। केही छ हामीहरूको अहिले चाहिँ जतिले पढ्नु भएको छ उहाँहरू कता कता केही इन्गेज हुनुभएको, प्रोबेबली स्यानिटेसन टुरिज्मको कुराहरू हुन सक्ला, त्यो केही छ म्याम डेटा हामीसँग? योपालि अझै अहिलेसम्म जुन अहिले योभन्दा अगाडिको डिजास्टर भएको छ हामीसँग डेटा छ, उनीहरूसँग रेकर्ड पनि छ हामीसँग, के गऱ्यौँ हामीले, के एक्टिभिटी भयो हाम्रो, त्यो हामीले आफ्नो नेटमा पनि राखेका छौँ, हाम्रो वेबसाइटमा पनि राखेका छौँ होइन। उहाँहरूले गरेको एक्टिभिटिजहरू धेरै जान्छ अनि उहाँले अहिले स्कुलमा गएर डिजास्टर कसरी हामीले चाहिँ उ गर्ने भनेर स्कुलमा यहीँ काठमाडौँकै पनि म्युनिसिपालिटी पनि गरिरहनु भएको छ उहाँहरूले। र अहिलेको जुन यो पेन्डेमिक भयो यो चाहिँ यो अलिकति डिफ्रेन्ट टाइपको भयो कि यहाँ त मान्छे कोही पनि इन्भल्भ भएन, सबै नेटबाटै हुने भयो नि त, यहाँ त बाहिर निस्किनु पाइएन होइन। अस्ति 1-2 जना विद्यार्थीहरू त्यहाँ कहाँ गएको थियो अरे म्युनिसिपालिटीमा, तपाईँ हामी कोही पनि चाहिँदैन किन पर भाग्नु पऱ्यो नि त मान्छे त। अब चाहिँ के गर्यो भने अब सेन्टरबाटै प्लान गरेर अनि त्यसमा चाहिँ कसरी हामीले चाहिँ मान्छेहरूलाई गर्न सक्छौँ, एक्टिभेट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ गरिरहेको छ अहिले विद्यार्थीहरूले। हस्, थ्याङ्क यू सो मच। ओके, सम्झना म्याम, हजुरले अघि मोरलेस यु अलरेडी एन्सर्ड माई क्वेसन। अब जस्तो अहिले यो केही समयसम्म रहला तर यसले अझ झन् बिगर अपर्च्युनिटी ल्याउन सक्छ भन्ने कुराहरू नै छ। सो जस्तो टुरिज्म एन्ड होटल म्यानेजमेन्टमा हजुरहरूले पढाइरहनु पनि भएको छ, यो टकिङ अबाउट टिम इन्गेजमेन्ट अर टिम वर्कमा झन् अझ राम्रो स्पष्ट हामीले विभिन्न मतलब कनेक्सन्सहरू देख्न पाएको छौँ भन्ने कुराहरू छ। अहिले अब जस्तो नयाँ विद्यार्थीहरू अट्र्याक्ट गर्ने भन्ने कुरा त त्यति नहोला होइन, तर त्यही पनि जस्तो भनौँ न अहिले हामीसँग एडुकेसन जाल विद्यार्थीहरू नै धेरै हेरिरहनु हुने परिप्रेक्ष्यमा चाहिँ म्यामलाई म यो प्रश्न सोध्न चाहेँ कि विद्यार्थीले किन वाइ सुड दे जोइन टुरिज्म एन्ड होटल म्यानेजमेन्ट र के छ यसको भविष्य के छ? एक्चुअली यो होटल म्यानेजमेन्ट अथवा हस्पिटालिटी म्यानेजमेन्ट भन्ने कोर्स होइन, इट डजन्ट जस्ट गिभ यु द डिग्री के डिग्री पाउने अनि देन ग्रेजुएट भएर जाने भन्दा पनि इट्स भेरी होलिस्टिक काइन्ड अफ एन अप्रोच होइन। यसले तपाईँको पर्सनालिटी डेभलपमेन्टदेखि लिएर लाइफ स्किलदेखि लिएर सबै चिज सिकाउँछ कि। सो इट मेक्स यु अ सेल्फ डिपेन्डेन्ट काइन्ड अफ अ पर्सन। अब हामीले हम्बल हुन सिकाउँछ, ग्रुमिङ राम्रो हुन सिकाउँछ र फेरि यो चाहिँ यस्तो खालको डिग्री हो कि होटल म्यानेजमेन्ट पढेर यु डोन्ट ह्याभ टु जस्ट गो एन्ड वर्क इन द होटल और हस्पिटालिटी सेक्टर भनेर जहाँ पनि ह्युमन इन्टरेक्सन हुने सेक्टर छ जहाँ पनि फिट हुन्छ कि स्टुडेन्टहरू। लाइक हाम्रै ग्रेजुएट्सहरू, हाम्रो 13th ग्रेजुएसन भयो होइन, हाम्रो ग्रेजुएट्सहरू न्युज पेपरदेखि लिएर मिडियामादेखि लिएर तपाईँको ब्याङ्क्सदेखि लिएर आइएनजिओसदेखि लिएर दिस इज लाइक भेरी अनएक्सपेक्टेड काइन्ड अफ अ सेक्टर, त्यहाँ पनि हाम्रो स्टुडेन्टहरू छन्। अनि यु क्यान बी देन अन्टरप्रेन्योर, यु क्यान ह्याभ यर ओन इन्स्टिट्युसन। त्यसले गर्दाखेरि चाहिँ खालि यो डिग्री लिएर अनि अब फेरि फर्दर म के गरौँ भनेर सोच्ने भन्दा पनि यति मल्टिपल एभेन्युजहरू दिन्छ कि विद्यार्थीलाई। त्यसले गर्दा यो हस्पिटालिटी म्यानेजमेन्टले इट मेक्स यु अ कन्फिडेन्ट काइन्ड अफ एन इन्डिभिजुअल। तपाईँको चाहिँ नि पर्सनालिटी डेभलप हुन्छ। अब मान्छेले सोच्दाखेरि त होटल म्यानेजमेन्ट पढ्ने भनेको खालि किचनमा पकाउन सिक्ने र रुम सफा गर्न सिक्ने भनेर भन्छन्, इट्स जस्ट अ पार्ट अफ इट। र फेरि यो ब्याचलर्स गरेर मान्छेले त्यो गर्ने पनि होइन, तर तपाईँले कसैलाई तैँले कसरी काम गरिरहेको छस् भनेरलाई त यु हेभ टु नो द्याट नि होइन। त्यो सुपरभाइज गर्नको लागि, त्यो स्किल लर्न गर्नको लागि पढ्ने हो कि यो। त्यसले गर्दा होटल म्यानेजमेन्ट भनेको चाहिँ नि इट्स अ डिग्री विच गिभ्स यु मल्टिपल अपर्च्युनिटी अनि इट चेन्जेस यु लाइक फ्रम बिफोर एन्ड आफ्टर भन्छौँ नि हामी, बिफोर कमिङ टु द इन्स्टिट्युसन एन्ड आफ्टर ग्रेजुएटिङ इट गिभ्स यु अ डिफ्रेन्ट काइन्ड अफ अ पर्सपेक्टिभ। र फेरि यो एजुकेसनमा चाहिँ तपाईँको इन्टर्नसिप गर्नुपर्छ ग्रेजुएट हुनुभन्दा अगाडि भनेपछि त इन्डस्ट्रीमा गएर काम गर्न पनि सिकिसकेका हुन्छ क्या स्टुडेन्टहरूले। त्यसले गर्दाखेरि चाहिँ हस्पिटालिटी एजुकेसन चाहिँ इट्स अ मस्ट फर एभ्रीबडी। लाइक तपाईँले भोलि ब्याचलर सिकिसकेपछि म अब एमबिए गर्छु, म अर्को सेक्टर चेन्ज गर्छु भन्ने पनि पायो होइन, म यही सेक्टरमा बस्छु भन्ने पनि पायो होइन, म अर्काको अन्डरमा काम गर्दिनँ, म आफै अन्टरप्रेन्योर भएर काम गर्छु भन्ने पनि पायो। भनेपछि इट गिभ्स यु सो मच एभेन्युज इन योर करियर के। त्यसले गर्दाखेरि इम्पोर्टेन्ट सेक्टर। र म अर्को अघिको जुन त्यो हाम्रो अनलाइन क्लासेसको कुरा गर्दै थिएँ नि, त्यसमा अलिकति एड गर्न चाहन्छु। हाम्रो आज यो हाम्रो युजिसी हामी चाहिँ युनिभर्सिटी ग्रान्ट्स कमिसनसँग एक्रेडिटेड पनि छौँ कि, क्वालिटी एक्रेडिटेसन पाएको छौँ हामीले। अनि उहाँहरूसँग पनि हाम्रो यो सिरिज अफ मिटिङ हुँदाखेरि युजिसीले पनि इट इज ट्राइङ इट्स लेभल बेस्ट टु कम अप विथ
प्लेटफर्म कि कुन चाहिँ प्लेटफर्म बेस्ट हुन्छ स्टुडेन्टहरूलाई अनलाइन क्लासेस गर्नको लागि भनेर चाहिँ उहाँहरू पनि लागिरहनु भएको छ। वी आर वर्किङ अन द्याट, किनभने यो त लङ रनसम्मै जान्छ। अब शिक्षा मन्त्रीले बोलिसक्नु भएको छ कि यो स्कुल कलेज चाहिँ लास्टमा खुल्छ, लकडाउन खुलिसकेपछि भन्नुभएको छ भनेपछि हाम्रो एउटा सेमेस्टर त ह्याम्पर गर्छ होइन। त्यसले गर्दा हामी अनलाइन क्लासेस र अनलाइन टिचिङ मोडालिटिजमा चाहिँ एकदमै फोकस भइरहेछ। खालि यसमा एउटा च्यालेन्ज हामीले देखेको चाहिँ नि इभ्यालुएसनको हो र हाम्रो चाहिँ प्र्याक्टिकल क्लासेसहरूको हो। अब त्यसमा वी आर वर्किङ अन द्याट, हाउ टु डु इट भनेर त्यसमा लागिरहेको छौँ हामी। म्याम थ्याङ्क यू सो मच। नर्मदा म्याम के छ अब क्राइसिस म्यानेजमेन्ट होइन, अब मोरलेस यो नदेखिने किसिमले एभ्री 5 to 7 8 इयर्समा अर इभन नेसनल क्राइसिसहरू धेरै नै भइरहेको हुन्छ। यसले चाहिँ साँच्चै के अपर्च्युनिटिजहरू बढी मतलब बजारमा देखिन लागेको हो? साँच्चै युवाहरू क्राइसिस म्यानेजमेन्टपट्टि लाग्नुपर्छ या हजुरको के छ यसमा भनाइ? एकदमै ठिक भन्नु सर। यो चाहिँ किनभने यो अहिले क्राइसिस त अब कहिले नेचुरल डिजास्टर आइरहेको छ, क्राइसिस त बढेको बढेछ नि, म्यानमेड क्राइसिस, मान्छेले बनाएको क्राइसिस प्लस नेचुरल डिजास्टरहरूले गर्दाखेरि। अनि अहिले चाहिँ यो क्राइसिस म्यानेजरहरू नेपालको यो पहिलो कलेज पनि हो, पहिलो विद्यार्थीहरू हो, र अहिले चाहिँ जुन देखिएको छ क्राइसिस म्यानेजरहरू तयार गर्नु अवश्य पनि पर्छ र धेरै इम्पोर्टेन्ट अल्सो। किनभने अहिले प्रत्येक म्युनिसिपालिटीले पनि आफ्नो डिजास्टर सेल डेभलप गरेको छ, किनभने उनीहरूले लोकल लेभलबाटै रेस्पोन्स गर्न सकोस् भनेर। र प्रत्येक डिजास्टर सेल्सहरूमा चाहिँ एउटा क्राइसिस म्यानेजर भयो भने त्यसले चाहिँ बेटर अन्डरस्ट्यान्डिङ गर्छ कि त्यो कुरा कसरी क्राइसिस म्यानेजमेन्ट भन्दा कुनै डिजास्टर भयो, कुनै यस्तो प्रब्लम भयो, कसरी यसलाई डिल गर्ने। किनभने कुनै पनि क्राइसिस हुँदाखेरि त मान्छे आत्तिन्छ नि त, आत्तिएर अलिअलि भएको नलेज पनि मान्छेले त बिर्सिन्छ सबै कुरा होइन। त्यस कारण चाहिँ यदि क्राइसिस म्यानेजरहरू सरकारले अब गर्न पनि लागेको छ भने सुनेको थिएँ, प्रत्येक म्युनिसिपालिटीमा जुन डिजास्टर सेल छ त्यो ठाउँमा चाहिँ एउटा क्राइसिस म्यानेजरको एउटा पोस्टै पनि बनाउनु छ र आवश्यक पनि छ। र अहिले एम्बेसीहरूमा यिनीहरूमा सबै त्यहाँ ठाउँमा त्यो ठाउँहरूमा चाहिँ के गरेछ क्राइसिस म्यानेजरहरू उनीहरूले धमाधम अहिले भर्ना पनि गरिरहेछ, किनभने दे आर बेटर इक्विप्ड एन्ड बेटर नलेज। अनि त्यही भएर यो क्राइसिसको जुन अहिले जुन नेसनली इन्टरनेसनली एभ्री 4 or 5 इयर्समा जुन देखिरहेछ, पक्कै पनि यो क्राइसिस पढेर यसको अपर्च्युनिटी चाहिँ एकदम बढी छ। अहिले म्यामले भने जस्तै क्राइसिस म्यानेजर भनेपछि उसले घरमा पनि क्राइसिस म्यानेज गर्यो नि त, सिम्पल खालको घरमै पनि त केही पऱ्यो भने कसरी म्यानेज गर्नु त भन्ने कुरा सिक्यो। र यसले चाहिँ सबै भन्दाखेरि मलाई के लाग्छ भने म एज अ भाइस प्रिन्सिपल पनि काम गरेँ त्यहाँ होइन 2 वर्ष। अनि मलाई कस्तो लाग्यो भने विद्यार्थीहरू जुन उनीहरू इन हुँदाखेरि र आउट हुँदाखेरि दे आर भेरी डिफ्रेन्ट के, यति कन्फिडेन्ट हुन्छ उनीहरूले अब हामीलाई सिकाइदिन्छन् क्या। अहिले अब मैले कति विषय पढाएको छैन त्यो क्राइसिस सम्बन्धी होइन, अब तिनीहरूसँग कुरा गर्दा मलाई डर लाग्छ, किनभने त्यहाँ त्यो 2 वर्षमा यिनीहरू यति कन्फिडेन्टली बोल्छन्, यस्तो ठुलो यस्तो त्यो नेसनल इन्टरनेसनल कुरा गर्छन् होइन। तिनीहरू यति प्र्याक्टिकल पनि छन् कि उनीहरूले धेरै कुरा सिकेको हुन्छ र तिनीहरूलाई साँच्चै सरकारले चाहिँ तिनीहरूलाई राइट ठाउँमा राइट तरिकाले युज गर्यो भने सायद क्राइसिस त सधैँ आइरहन्छ नि, यो त आइरहने कुरा हो, यो कहिले रोकिने कुरो पनि होइन होइन। अब सिम्पल सानो आउँछ ठुलो आउँछ, जस्तो पेन्डेमिक आयो, कहिले लोकल आउँछ, कहिले नेसनल आउँछ। यो कुरामा चाहिँ पक्कै पनि क्राइसिस म्यानेजरहरू भएको खण्डमा र एक्सपिरियन्स क्राइसिस म्यानेजर भएको खण्डमा त्यो क्राइसिसलाई राम्रोसँग त्यसले चाहिँ म्यानेज गर्छ र फर्दर इन्जुरी हुनलाई, फर्दर ड्यामेज हुन चाहिँ रोक्न सकिन्छ। जस्तै अहिलेको यो पेन्डेमिकमा पनि त होइन पब्लिक हेल्थ क्राइसिस म्यानेजर जस्तो कि लेसन लर्न भने जस्तै, जस्तो पहिला साउथ कोरियाहरूले यिनीहरूले पहिला सार्सबाट लेसन लर्न गरेका थियो र यिनीहरू अहिले यति तयारी भएर बसे नि। त्यस्तै गरेर अहिले पनि हाम्रोमा क्राइसिस म्यानेजरहरू यदि अलिकति खालको राम्रो भइदिए भए अझ यो भन्दा पनि अहिले हाम्रोमा आएन डिजिज त्यस्तो, यो अहिलेको कोभिड-19 धेरै आएको छैन त्यस्तो, थ्याङ्क गड भन्नु पऱ्यो होइन, यो हामी लकी नआएको। यदि रामप्राणसँग आइदिए भए के हुन्थ्यो त भन्ने कुरा चाहिँ हामीले सोच्नु बाध्य हुनुपर्छ कि यो कसरी छ त हाम्रो त्यो च्यानल, कसरी छ त त्यो काम गर्ने तरिकाहरू होइन। यो कुराहरू कुन तरिकाले गर्दाखेरि चाहिँ हामीले चाहिँ थोरै ह्युमन रिसोर्सले थोरै टाइममा यति छिटो स्पिड स्विफ्टली यसलाई चाहिँ हामीले रेस्पोन्स गरेर क्विक रेस्पोन्स गर्नुपर्ने हुन्छ। त्यो क्विक रेस्पोन्समा चाहिँ अलिकति पढे लेखेको मान्छेलाई त्यो स्ट्राटेजी थाहा छ भने पो त्यसले चाहिँ आइडिया हुन्छ, न त गर्नै सक्दैन नि त। त्यस कारण चाहिँ क्राइसिस म्यानेजमेन्टमा चाहिँ यो सबै कुराहरू पढाइन्छ, वाट आर द स्टेप्स, कसरी जाने, अनि प्र्याक्टिकल पनि सिकाउँछ उनीहरूलाई। इभन द मेन्टल हेल्थ कसरी यो हामी आत्तिएर त्यो हामी पिसमा हुँदैनौँ नि त होइन, त्यो कुराहरू पनि त्यसमा चाहिँ के छ। हाम्रो कलेजमा चाहिँ काउन्सिलिङ साइकोलोजी पनि छ, फेरि अर्को कुरा छ चाहिँ काउन्सिलिङ साइकोलोजी पनि अहिले मेन्टल हेल्थ एकदम अगाडि आएको छ नि। अब अहिले नै यो सबै मान्छेहरू बसेर कतिजनाले सुसाइड गरे भन्छन्, कतिजनाले डिभोर्स गरे भन्छन्, कसले के भन्छन्, कतिजना एकदम फ्यामिली एकदम पोइजन भयो एकदम मिला पनि छन्, कोही झगडा गरेका छन् होइन। यो सबै कुराहरू स्ट्रेस फ्याक्टर धेरै छ, त्यो कुराहरूलाई पनि डिल गर्नलाई यो क्राइसिस म्यानेजमेन्टमा यो सब्जेक्ट पनि छ, त्यसमा पनि छ, प्लस काउन्सिलिङ साइको मास्टर्स अलग्गै पनि छ हाम्रो कलेजमा। हस् थ्याङ्क यू सो मच। सम्झना म्याम हजुरले अलिकति थोरै कुरा अघि राखि पनि सक्नु भएको छ, यो अनलाइन कोर्स एन्ड देन हामीले गरिरहेको छौँ, सकेसम्म सबैजनालाई एउटा सिङ्गल प्लेटफर्ममा ल्याउन पाएँ भन्ने कुरा गर्नुभएको छ, माइक्रोसफ्ट टिम्सबाट कामहरू गर्छौँ भन्ने कुराहरू गर्नुभएको छ। सो यो
इज इट लाइक अनलाइन लर्निङलाई चाहिँ हजुरले कसरी डिफाइन गर्नुहुन्छ? हामी जस्तो भनौँ न, देयर आर लट अफ यो टुल्स एन्ड टेक्निक्स होइन, अहिले नयाँ नयाँ फ्री टुल्सहरू पनि छ, पेड टुल्सहरू छ भनेदेखि इज इट लाइक सिम्पल बिङ अनलाइन र हामीले गफ गर्ने अथवा मतलब एउटा मिटिङको लागि मात्र एउटा प्लेटफर्म बनाइरहेको छौँ, अरू असाइनमेन्ट दिन्छौँ, इभ्यालुएट गर्छौँ, ग्रेडिङ सिस्टम नै त्यहीँ राख्छौँ, इज द्याट अ होलिस्टिक प्याकेज हो या हामीले त्यसलाई अझ अलिकति पछाडि लान्छौँ भन्ने सोचाइ छ? त्यो कसरी हामी अगाडि बढिरहेको छौँ आइएसटीमा? यो चाहिँ हामीले चाहिँ के देखाएको छौँ भने अब यो पेन्डेमिक गइसकेपछि नर्मल्सी लाइफमा आइसकेपछि नि अनलाइन लर्निङ चाहिँ नि हुन्छ कि अब चाहिँ किन भन्दाखेरि यो एकचोटि हामीले स्टार्ट गरिसकेपछि वी सुड नट जस्ट स्टप इट जस्ट लाइक द्याट होइन, भइहाल्यो सब भइहाल्यो भनेर फेरि वी सुड नट फर्गेट अबाउट इट एउटा त होइन। र अर्को मैले अघि पनि भने अब यो स्कुल कलेजेस विल बी द लास्ट वान टु फङ्सन नर्मली भनेपछि हामीले अर्को 5-7 महिना त डेफिनेटली अनलाइन लर्निङमै फोकस गर्नु पर्यो। र यो जुन हामीले युज गरिरहेछौँ यो चाहिँ इट्स नट ओन्ली जस्ट फर मिटिङ जस्तो आयो कुरा गऱ्यो सिद्धो भन्दा पनि स्टुडेन्टहरूलाई नोट्स प्रोभाइड गर्ने, अपलोड गरिदिनेदेखि लिएर त्यो जुन हाम्रो लाइभ क्लासेस हुन्छ त्यसलाई रेकर्डेड गरिदिने अनि उनीहरूलाई असाइनमेन्टहरू दिने, डिस्कसन्सहरू गराउने, जुन वी डु इट इन द फेस टु फेस क्लासरुम एन्भाइरोमेन्ट, वी आर ट्राइङ टु डु द्याट के एन्ड वी हेभ बिन डुइङ द्याट। अनि त्यसले गर्दाखेरि एउटा त हामीले देखेको अब अहिले सबैजना अनलाइनमै डिपेन्डेन्सी छ नि त। तपाईँ नर्मल कुरा गर्नलाई देखेको होस् कि के भइरहेछ भनेर नेट सर्फ गर्न होस् कि अनलाइनको डिपेन्डेन्सी हाई छ। त्यसले गर्दा गभर्मेन्टले अलिकति अब यो सिन्स इट इज गोइङ टु बी अ पार्ट एन्ड पार्सल अफ आवर लाइफ, यसमा केही ब्यान्डविथहरू थपिदिने हो कि के अभाइलेबल गराइदिने हो कि स्टुडेन्टहरूलाई यु नो लाइक कतिजना त डेटा किनेर पनि पढ्नुपर्ने हुन्छ, त्यस्तोलाई केही फेसिलिटेट गरिदिने हो कि त्यसमा फोकस गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। किनभने यो त इट्स गोइङ टु बी विथ अस फर क्वाइट सम टाइम र पछि नर्मल्सी भइसकेपछि पनि यसलाई कन्टिन्यू गर्ने नै सोच छ हाम्रो चाहिँ नि। नट द्याट कम्प्लिटली क्लासरुम सेटअप होइन कि कसरी अब असाइनमेन्टहरू गरिदिने, उनीहरूलाई ग्रेडिङहरू राखिदिने, त्यो गर्दाखेरि पनि अलिकति कम्पिटिटिभ चाहिँ हुँदो रहेछ कि किनभने उसले अर्कोको देख्छ नि त, त्यसको राम्रो आएछ मैले पनि गर्नु पर्यो भने विद्यार्थीहरू अलिक कम्पिटिटिभ पनि हुँदो रहेछ। त्यसले गर्दा इट इज गोइङ टु बी विथ अस अब चाहिँ यो अनलाइन लर्निङ चाहिँ। थ्याङ्क यू सो मच। यो हामीहरू वी आर लाइभ एन्ड देन म यहाँ हेर्दैछु, आई थिङ्क वी गट 2 कमेन्ट्स। एउटा चाहिँ गुड जब भनेर विनोद ढकालले राख्नु भएको छ, त्यसै गरी सचित घिमिरेले लेख्नु भएको छ व्हाट आर द सिल्भर लाइनिङ्स अफ कोभिड-19 इन द नेप्लिज एजुकेसन या जब सेक्टर भनेर भन्नुभएको छ। सो अब चाहिँ के भनेर भन्ने कुराहरूमा मेबी आई सुड स्टार्ट विथ सम्झना म्याम अगेन। सिल्भर लाइनिङ त मैले भर्खरै एक्सप्लेन गरिहालेँ नि। हाम्रो चाहिँ खालि क्लासरुम बेसको एजुकेसन सिस्टम थियो होइन, बट नाउ वी आर युजिङ इन टेक्नोलोजी इन फर्दर मोर इन बेटर वे। स्टुडेन्ट्सहरू घरमै बसी पनि दे आर गेटिङ एन इन्फर्मेसन, उनीहरूको सेमेस्टर लुज भएको छैन, पढाइको एउटा टेम्पो ब्रेक भएको छैन भनेपछि दिस हेज बिकम अ सिल्भर लाइनिङ फर अस बिकज वी आर गोइङ इन अ न्यू मोडालिटिज अफ टिचिङ टु द स्टुडेन्ट्स। एउटा त्यो भयो। अर्को टेक्नोलोजी चाहिँ अब पार्ट एन्ड पार्सल हुने भयो। It's we are not just using these platforms to talk or to have a meeting, but also to share information, to gain knowledge. अनि यो नै सिल्भर लाइनिङ भयो नि हाम्रो लागि त, एजुकेसन सेक्टरको लागि त। अब हामीले त्यस्तै डेटाबेसहरू हेरेर हाम्रो नलेज बेसलाई चाहिँ अझ एड गर्न सक्यौँ नि त। दिस इज एन अपर्च्युनिटी फर अस भन्छु म त। थ्याङ्क यू सो मच। नर्मदा म्याम केही एड गर्न चाहनुहुन्छ यसमा? हजुर एकदम उहाँले भने ठिक छ, डिस्टेन्स लर्निङ हो। उहाँले भने जस्तो डिस्टेन्स लर्निङको अलिक कन्सेप्ट डेभलप गर्नु पऱ्यो होइन। त्यसपछि गएर अब अहिले जोहरू चाहिँ यसरी अनलाइनमा आउन सक्नुहुन्न, इन्टरनेटको एक्सेसमा धेरै हुनुहुन्न, उहाँहरूलाई चाहिँ हामीले इमेलबाट पनि हामीले असाइनमेन्टहरू दिने अनि असाइनमेन्टमा डिस्कसहरू गर्ने। एटलिस्ट इमेल त उहाँले कहीँ गएर एक्सेस गर्न सक्नुहुन्छ कसैकोबाट, डाइरेक्टली उहाँले लाइभमा आउन सक्यो भने पनि कुनै जो चाहिँ उसमा हुनुहुन्न उहाँहरूलाई चाहिँ त्यो गरेर उहाँहरूले पनि कभर गरेको खण्डमा चाहिँ ठिकै हुन्छ। यो हामीले चाहिँ उहाँले भने जस्तो अपर्च्युनिटी हो यो चाहिँ, किनभने हामीले अब धेरैमा धेरै चाहिँ यस्तो खालको अनलाइन खालको क्लासहरू चलाउनेहरू चाहिँ अब सिस्टम डेभलप गर्नुपर्छ। अब यो कोभिड-19 को त भन्न सकिँदैन, यो स्पेनिस फ्लू चाहिँ 2 वर्ष भएको थियो, कोभिड-19 को 2 वर्ष जाने हो कि होइन, बुझ्नुहोस् होइन। अब 2 वर्ष गयो भने त त्यसपछि लाइफै कहाँबाट कहाँ पुग्छ, केही न केही अल्टरनेटिभ त हामीले सोच्नुपर्ने आवश्यक नै छ। र यो एजुकेसनलाई त अगाडि लानै पऱ्यो र एजुकेसनलाई लान सकिन्छ पनि। यसो हेर्दाखेरि अहिलेको कन्टेक्स्टमा अलिकति इफोर्ट दियो भने सकिन्छ पनि। थ्याङ्क यू सो मच। यो अहिले चाहिँ विद्यार्थीहरूको लागि पनि एक हिसाबले एउटा राम्रो अवसरको रूपमा देख्छौँ हामीले, किनभनेदेखि लट अफ पिपल आर लाइक पोस्टिङ देयर सर्टिफिकेट्स अन सोसियल मिडिया। मैले यो गरिरहेको छु, त्यो गरिरहेको छु, नयाँ किसिमको केही स्किल्सहरू हामीले लिइरहेछौँ भन्ने किसिमले राख्नु भएको छ, विच इज एब्सोल्युटली अ ग्रेट थिङ। भनेको उहाँहरूले राइट समयको सही सदुपयोग गर्न सक्नु भएको छ। अब कतिजनालाई चाहिँ टाइम म्यानेज गर्नलाई पनि गाह्रो भइरहेछ। म सुत्दाखेरि पनि सुतेको हुन्छु, बिहान दिउँसो बेलुकै, अर म के गर्ने ट्र्याकै भएन, अर म
म मेन्टल्ली पनि के होला भन्ने कुराले अलिकति अस्वस्थ छु, तर आई एम नट मेन्टली फिट भन्ने किसिमको कुराहरू छ। सो अहिले जति पनि युवाहरू हुनुहुन्छ देशमा या विद्यार्थी वर्गहरू हुनुहुन्छ या टु बी विद्यार्थी प्रस्पेक्ट हाम्रो स्टुडेन्ट्सहरू जति पनि हुनुहुन्छ, म्यामहरूको चाहिँ उहाँहरूलाई मेसेज के हुन्छ युथहरूलाई चाहिँ नेपालको? मेबी नर्मदा म्यामबाटै सुरु गरौँ। अब म चाहिँ के भन्छु भने यो उहाँले भनेको पक्कै हो, किनभने यो पक्कै पनि दिनभरि एकदम बिजी भएको मान्छेलाई त घरमा बसिराख्दाखेरि त टाउको दुखे जस्तो हामीलाई पनि भयो नि, टाउको दुखे जस्तो कहिले कहिले हात खुट्टा एकदम गले जस्तो, दिउँसो सुत्न मन लाग्ने, त्यो डिप्रेसनको साइन्टम हो कि त्यो चाहिँ, दिउँसो पनि सुतिरहने, धेरै निर लाग्ने होइन, यो सबै डिप्रेसनको साइन हो। तर त्यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने आफूले अब यो त कस्तो भने यो त एउटा सबैलाई परेको सङ्कट हो नि त, यो देशलाई परेको सङ्कट हो, संसारलाई परेको सङ्कट हो भनेर एउटा एडल्ट भएर मेच्योर भएर सोच्नु पर्यो विद्यार्थीहरूले। अझै भन्ने भने अझै यो ग्रेजुएट विद्यार्थीहरू त अझै उनीहरू त के हो त, उनीहरू त तिनीहरूको जिम्मेवारी छ, देशको जिम्मेवारी छ होइन। त्यस कारण चाहिँ फर्स्टमा त आफूलाई मोटिभेट गर्नु पर्यो, म कसरी यसलाई फिजिकल फिटनेस गरौँ भन्ने होइन। घरभित्रै पनि अब कति कामहरू हुन्छ, अब केटाहरूले अब जस्तो खाना नपकाउने होला, नपुस्ने होला, घर हाउस होल्ड वर्कमा बिजी हुने, त्यसपछि घरमा अब टिभी हुन्छ प्रायः जस्तो, टिभी अलिकति हेरेर राम्रो राम्रो प्रोग्रामहरू पोजिटिभ यो योगाहरू मेडिटेसनहरू अहिले कति आइरहेको छ अनलाइन, म पनि त्यो अनलाइनकै मेडिटेसन गरिरहेको छु अहिले होइन, यस्तो आइरहेको छ, त्यस्तोहरूलाई यसो हेर्ने, मेडिटेसन आफूले प्र्याक्टिस गर्ने होइन, अलिकति योगा मेडिटेसन गर्ने, त्यसपछि गएर अलिकति मान्छेहरूसँग कम्युनिकेसनमा बस्ने होइन, त्यो सँगसँगै गएर चाहिँ आफूले फिलिङ पनि गराउने कि आफूले एप्रिसिएट गर्ने कि एन्ड आई हेभ सम रेस्पोन्सिबिलिटिज होइन भनेर चाहिँ बढीमा बढी चाहिँ बिजी बनाउने, किताबहरू पढ्ने होइन। अब त्यो चिजहरू छ नि त थुप्रै कुराहरू, अरू केही न ब्रिदिङ एक्सर्साइजहरू छ नि। अब योगाहरूमा त सबैभन्दा चाहिँ सजिलो के भने यो अक्सिजन बढी लिँदाखेरि ब्रिदिङ एक्सर्साइज गऱ्यो भने अलिकति स्ट्रेस पनि कम हुन्छ कि खास भन्ने भने। अब यो कुराहरू चाहिँ अहिलेको युवाहरू जुन ब्याचलरसम्म मास्टर्स अथवा चाहिँ पिसिएल त्यो विद्यार्थीहरू थाहा नभएको विद्यार्थी कोही पनि छैन होला, तर आफूलाई चाहिँ के गर्नु त मोटिभेट गरेर लानु पर्यो। र मैले यो मोटिभेट गरेर मेरो सराउन्डिङलाई पनि मैले चाहिँ कसरी अझै सपोर्ट गर्नुपर्छ भनेर जिम्मेवारी फिल गर्नु पर्यो। अब आफैले हात खुट्टा छोडेर बस्यो भनेदेखि कसले गर्ने नि, अब बुढाबुढी भयो बच्चे भएन। धेरै धेरै धन्यवाद यहाँलाई। सम्झना म्याम, हजुरको के छ हाम्रो युथहरूको लागि मेसेज? म चाहिँ के भन्छु भने हाम्रो लाइफ त एउटा रुटिनमा चल्ने लाइफ हो नि त होइन। अहिले यो कोभिड-19ले गरेर हामी लकडाउनमा बसे पनि त्यो रुटिनलाई चाहिँ मेन्टेन गर्नुपर्छ कि, जस्तो लाइक म्यामले अहिले भन्नुभयो फिजिकल फिटनेस, लाइक आई डु इन द मर्निङ अर आई डु इन द इभिनिङ। म एकछिन रिडिङ गर्छु यति बजीदेखि यति बजीसम्मको टाइममा, म यति बजीदेखि यति बजीको टाइममा म चाहिँ आई विल ह्याभ सोसियल कन्ट्याक्ट, आई विल टक टु माई फ्रेन्ड्स, आई टक टु माई फ्यामिली मेम्बर्स, अनि घरमा सपोर्ट गर्ने र पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। यो दिस इज जस्ट अ फेज अफ लाइफ। अब यो कोभिड जस्तो फ्लू हामीसँगै छ नि लाइफमा, त्यो कोभिड पनि हुनसक्छ, भोलि यसको भ्याक्सिन आउला, भ्याक्सिन लगाएपछि निको होला, तर रोग चाहिँ आउने होला होइन। त्यसले गर्दाखेरि इट्स नट एन्ड गेम होइन नि त, यो त इट्स जस्ट वान पार्ट अफ लाइफ जो हामीले एक्सपिरियन्स गरिरहेछौँ। त्यसले गर्दा त्यो आफ्नो रुटिनलाई चाहिँ मेन्टेन गर्नुपर्छ कि अब म सुतै भएँ, म चाहिँ रातभरि चाहिँ नेट सर्फ गरेर बस्छु अनि दिनभरि सुत्छु भनेर त भएन त्यसरी त, यु हेभ टु चेन्ज द्याट होइन। त्यही भएर नै हामीले चाहिँ पहिला चाहिँ हाम्रो पनि के कुरा भएको थियो भने 1-2 घन्टा मात्रै क्लासेस लिउँ भन्ने कुरा भएको थियो, तर होइन यो स्टुडेन्टलाई रुटिनमै राख्नुपर्छ भनेर हामीले त्यो स्केड्युलै बनायौँ कि। त्यसले गर्दाखेरि अब त उनीहरूलाई पनि हो म चाहिँ यसमा फोकस गर्नुपर्छ भन्ने भयो नि त। त्यसले गर्दा एउटा त आफ्नो के छ इन्ट्रेस्ट, सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ नि त। सी आजकल यो सोसियल मिडियामा मैले चाहिँ कति वर्षपछि पेन्टिङ फेरि स्टार्ट गरेँ भनेर छ, कतिले आई हेभ स्टार्टेड कुकिङ भन्ने छ होइन, आई हेभ स्टार्टेड लर्निङ न्यू फिजिकल फिटनेसको नयाँ सिकिरहेको छु भन्ने छ। अपर्च्युनिटी त छ नि त, त्यसलाई क्यापिटलाइज गर्नु पर्यो नि। यो घरै बस्ने भनेर दिनभरि सुतेर बस्ने त हुँदै होइन नि, त्यो त पोसिबलै हुँदैन। सो यु हेभ टु इन्कर्पोरेट एन्ड यु हेभ टु किप यो माइन्ड एक्टिभ कि, होइन भने त मेन्टल ब्लकै हुन्छ, अदरवाइज त इट विल बी भेरी डिफिकल्ट। त्यसले गर्दा एक्टिभ हुन पर्यो र रुटिनलाई चाहिँ फलो गर्नुपर्छ एज फार एज पोसिबल। स्टडीले पनि प्रुभ गरिसकेको छ कि यु सुडन्ट बी लाइक स्लिपिङ द होल मर्निङ, द नेक्स्ट डे यु विल फिल ब्याड इफेक्ट अन योर बडी भनेर। यु हेभ टु चेन्ज द्याट होइन। ओके, आफ्नो एउटा राइट स्केड्युलमा चल्नु पर्यो भन्ने कुराहरू भयो। म्याम सायद हजुरको लागि नै एकदम फिटेबल क्वेसन छ यो। रोहित शर्मा उहाँले सोध्नु भएको छ, क्यान भर्चुअल क्लासेस रिप्लेस फेस टु फेस टिचिङ इन नियर फ्युचर, क्यान वी एड्याप्ट दिस मोडालिटी फर लङ रन भनेर भन्नुभएको छ। रोहित शर्माले सोध्नु भएको छ। हजुर, रिप्लेस भनेर आई एम नट इन फर रिप्लेसिङ द क्लासरुम मोडालिटिज इन्टु अनलाइन मोडालिटिज होइन, तर अनलाइन मोडालिटिज विल हेल्प अस टु गिभ मोर इन्फर्मेसन फर द क्लासरुम मोडालिटिज। एजुकेसन भने त बेस्ट भने त पढाउने भनेको त क्लासरुम मोडालिटीमै हो होइन, जुन चाहिँ फेस टु फेस बसेर। तर रिप्लेसै गर्नलाई अनलाइनले होइन, अनलाइनले चाहिँ हाम्रो यो
फेस टु फेस क्लासेसलाई चाहिँ इफेक्टिभ बनाइदिन्छ कि अझ। र अहिलेको अप्सन नभएको सिन्स वी डोन्ट ह्याभ एनी अप्सन, अहिले हामीले यो अनलाइन क्लासेस गरे हो। तर नर्मल्सीमा आइसकेपछि पनि यो अनलाइन क्लासेसलाई चाहिँ अरू मोडालिटिजमा लाइक हामीले नोट्सहरू अपलोड गरिदिनु भयो, हाम्रो असाइनमेन्टहरू अपलोड गरिदिनु भयो, उनीहरूको इभ्यालुएसनहरू अपलोड गरिदिनु, त्यसलाई चाहिँ हामी युज गर्न सक्छौँ नि। तर रिप्लेस चाहिँ नि गर्न सकिन्छ जस्तो लाग्दैन र गर्न पनि हुँदैन त्यो जति नै। हस् हस्, थ्याङ्क यू। नर्मदा म्याम, मैले हजुरलाई किन यो प्रश्न सोध्न चाहेँ भनेदेखि अघि सम्झना म्यामले थोरै केही कुरा भनिसक्नु भएको छ। विपना केसीले राख्नु भएको छ, एज सम्झना म्याम मेन्सन अनलाइन क्लास विल लङ्गर टिल 6-7 months हुन सक्छ भन्ने कुराहरू भएको छ। हाउ अबाउट द स्टुडेन्ट्स हु डजन्ट ह्याभ एक्सेस टु अफोर्ड द इन्टरनेट, किनभने यो क्राइसिस म्यानेजमेन्ट नै कसरी गर्न सकिन्छ यस्तो केसेसमा भन्ने, आई थिङ्क दिस विल बी अ भेरी राइट क्वेसन फर यु। म त्यही भएर म्यामलाई सोध्दैछु के गर्ने। साँच्चै भन्यो भने हाम्रो देशमा त हो एक हिसाबले हेर्ने हो भने मोबाइलको पेनिट्रेसन एकदम राम्रो छ, डेटा त्यति अफोर्डेबल अहिले ठ्याक्क छैन, हामी त्यो मजाले भन्न सक्छौँ नै। भनेपछि इन्टरनेटको पेनिट्रेसन या अलिकति अफोर्ड गर्न नसक्ने भनौँ न स्टुडेन्ट्सहरूलाई चाहिँ के गर्न सकिएला यो अवस्थामा अहिले? अब इन्टरनेटको अफोर्ड गर्न नसक्ने विद्यार्थीहरूलाई चाहिँ अब तुरुन्तै मैले भन्न सक्ने कुरा त अब के भएर होइन, के भन्नु पऱ्यो भने अब क्राइसिस म्यानेजमेन्ट स्टडी अथवा चाहिँ हाम्रो एउटा ग्रुपले, जुन ग्रुप छ त्यो ग्रुपले चाहिँ अब गभर्मेन्टसँग, जो चाहिँ यो जुन अथोरिटी गभर्मेन्ट छ त्यो गभर्मेन्टसँग कुरा गरेर त्यो इन्टरनेट नभएको विद्यार्थीहरूलाई कसरी इन्टरनेट एक्सेस गर्ने भने यो चाहिँ केही स्ट्राटेजिक प्लान बनाउनु पर्छ होला, यदि यो चाहिँ लामो समयसम्म जाने जस्तो भयो भने चाहिँ। अब यो किनभने त्यो बाहेक अरू उपाय चाहिँ छैन। अनि अर्को चाहिँ मैले भने जस्तै अब तुरुन्तै इन्टरनेट एक्सेस गराउनको लागि चाहिँ गभर्मेन्ट थ्रुबाटै केही जानु पऱ्यो, प्याकेजहरू जानु पऱ्यो त्यो ग्रुपलाई एक्सेस गर्नलाई होइन। अनि अर्को कुरा चाहिँ टेम्पोरेरीली अहिले मैले भने जस्तै इमेलबाट यसबाट चाहिँ अब उनीहरूको डाइरेक्ट इन्टरनेट नभए पनि साथीहरूबाट कतैबाट उनीहरूले आजको भोलि नै लाइभ क्लास नभए पनि हप्तामा एकचोटि होइन, अथवा चाहिँ 10 दिनमा एकचोटि उनीहरू सबै नोटहरू जुन सेल्फ डाइरेक्टेड लर्निङ भन्छ नि, सेल्फ डाइरेक्टेड लर्निङ गर्ने तरिकाहरू उनीहरूलाई चाहिँ दिनुपर्ने हुन्छ। अनि त्यो दिनुको लागि चाहिँ अब हामीले केही प्याकेजहरू ल्याउनुपर्छ होला। अब चाहिँ अब त्यो प्याकेज ल्याउनुको लागि चाहिँ अब कसले लिड गर्ने भन्ने कुरा भयो होइन। अब के कसले लिड गर्ने भन्ने कुरा अब भर्खर यो क्वेसन आयो, अब यसपछि सोच्नु पर्ने भयो अब कसरी गर्ने त भन्ने कुरा। एकदम यो भेरी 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 राइट क्वेसन। हाम्रो अनलाइनमा हामीलाई अहिले हामी लगभग 41 जना अनलाइनमा हामीलाई प्रत्यक्ष हेरिरहनु हुने साथीहरू देखिरहेको छौँ। सो थ्याङ्क यू सो मच म्याम अरू दुईजनालाई। इट हेज बिन वान अफ माई प्रिभिलेज, किनभने दुईजना आई स्टार्टेड दिस सो लाइभ आउँदाखेरि दुईजना लेडिजहरूलाई राखेर झन् गर्न पाउनु मेरो लागि एकदम ठुलो भाग्य पनि हो। यहाँ दुईजनाले हाम्रो आतिथ्यलाई स्वीकार गरिदिनु भयो, आइदिनु भयो, आफूले मतलब केही कुराहरू राखिदिनु भयो। आई होप हामीहरूको जति पनि युवा साथीहरू हुनुहुन्छ edusanjal.com को अहिले फेसबुक पेजबाट जति पनि हेर्नु भएको छ केही न केही सिक्न पाउनु भयो होला भन्ने हामीले अपेक्षा राखेका छौँ। सो अन्तिममा जाँदा जाँदै हजुरहरू केही भन्न चाहनुहुन्छ एज अ जेनरल मासलाई जसले अहिले हामीलाई हेरिरहनु भएको छ? सो नर्मदा म्याम यहाँबाट सुरु गरौँ। म चाहिँ खास अहिले एजुकेसनको त हामी कुरा गरिसक्यौँ। अब म चाहिँ मेन यो कोभिडकै कुरा गर्छु अलिकति, किन सिम्पल कुराहरू मैले जति जानेको कुराहरू, जति मलाई लागेको कुराहरू। अनि कस्तो भने अहिले त हामी प्रिभेन्सनमै छौँ अझसम्म पनि होइन, किन प्रिपेयर्डनेस त हाम्रो धेरै टाढा छ, प्रिभेन्सनमै छौँ। प्रिभेन्सन चाहिँ अब यो रोग लागिसकेपछि के हुन्छ सबैलाई थाहा छ कि यो उपाय केही छैन भन्ने कुरा। त्यसकारण चाहिँ जो जहाँ बस्नु भएको छ विद्यार्थीहरू जो हुनुहुन्छ हाम्रो, उहाँहरू त पढ लेखेको विद्यार्थी, दे आर एजुकेटेड क्राउड अफ दिस कन्ट्री होइन। उहाँहरूले के बुझिदिनु पऱ्यो भने एउटा चाहिँ केयरलेस गर्नु भएन, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नै पर्छ। एटलिस्ट 1.5 मिटर भनेको छ अहिलेको नयाँ उसमा। 1.5 मिटर भनेपछि अब बुझ्नु पऱ्यो कति हो त्यो होइन, 6 फिट होइन। त्यसपछि गएर मास्क, युज अफ मास्क जब क्राउडमा घरभित्र बस्दा लाउनु परेन। तपाईँ चाहिँ बजार जानुहुन्छ, सपिङ जानुहुन्छ, क्राउडमा जानु, जहाँ जाँदाखेरि तपाईँलाई मास्क चाहिँ एटलिस्ट तपाईँको त्यो सर्जिकल मास्क छ नि, त्यो सर्जिकल मास्क कपडाको नभए भने चाहिँ एटलिस्ट कपडाकै भयो भने डबल सिलाएको मास्क आफूले सिलाएर। इन्डियामा देखाएको छ नि त्यो मोदीले गरे जस्तै यो पुरै के गर्यो भने के सेफ हुन्छ कि तपाईँको 100% सेफ नभए पनि तपाईँको 50% सेफ हुन्छ कि त्यसले। त्यो पक्कै पनि त्यो भाइरस चाहिँ यति सानो हुन्छ, यति सानो माइक्रोन हुन्छ त्यो कोभिडको होइन, 0.5 माइक्रोनको हुन्छ। 5 माइक्रोन भन्दा तलको भयो भने त त्यो के भयो त एयर ट्रान्समिसन हुन्छ, झन् एयरबर्न भन्छ। अब यसको चाहिँ अलिकति ठुलो भएको नानीहरू ट्रान्समिसन फेस टु फेस हुन्छ भनिरहेको छ अहिलेसम्म। तर पनि कति रिसर्चहरूमा अझै पनि के भनिसकेको छ भने एयरबर्न पनि हुनसक्छ है भन्ने कुरा पनि निस्केको छ, तर अझ पुष्टि नभए तापनि। तर हामी त त्यो दुश्मनको त्यो टाढाभन्दा टाढा बसेर के बिग्रियो त, नजिकै 1 मिटर भनेको छ भने 1 मिटर जानु टाँस्नु पर्दैन नि त, 2 मिटर अलि पर बस्दै हुन्छ नि त होइन। त्यस कारण चाहिँ त्यो सबैभन्दा म के रिक्वेस्ट गर्छु भने अहिले पनि त्यो ताइवानहरूमा यिनीहरूले के गरेको छ, यिनीहरूले भन्दाखेरि
सबै कुराहरू खुल्ला छ उनीहरूको अहिले धेरै जस्तो कुराहरू धेरै स्कुल यो ठुलो क्राउड बाहेकको अरू कुरा उनीहरू नर्मल गरिरहेको छन् एक्टिभिटीहरू तर उनीहरूले स्ट्रिक्टली एउटा डिसिप्लिन मेन्टेन गरेको छ कि मास्क कम्पलसरी 100%। अनि त्यसपछि सोसियल डिस्टेन्सिङ अनि त्यसपछि तपाईँहरूले जुन हात धुने यो जुन जताततै नछुने यो कुरा त छँदैछ त्यो कुराहरू हाइजिन एन्ड सेनिटेसन। अनि अर्को कुरा चाहिँ अब कतै कतै अहिले चाहिँ एउटा स्टडीमा चाहिँ दिशामा पनि पोजिटिभ देखाएको छ भनेको थियो स्टुलमा होइन। त्यसकारण चाहिँ अब स्टुल भएपछि अलिकति हाइजिन भनेपछि टोइलेट गएपछिको हाइजिन मेन्टेन गर्ने पनि त्यो छँदैछ होइन। त्यसकारण चाहिँ सबैलाई म के भन्न चाहन्छु भने अहिले पनि मेरो यहाँ म के देखिरहेको छु भने पसलमा मास्क लाउनुपर्छ भनेपछि लगाएको छ मास्क होइन। अनि त्यो मास्क फेरि त्यो फर्काएर ल्याउने कि भइहाल्यो भोलिपल्ट त्यो के काम लाग्यो त्यो चाहिँ एउटा के भयो भने मिसयुज अफ मास्क होइन मिसयुज नलेज नभएर हो नि। अनि त्यसपछि गएर त्यो मास्क त्यसो लगाउँछौँ अनि त्यहाँ हामी त्यो घरमा कहिले जोक गर्छौँ यो के गर्ने ग्लोभ्स लगाएको छ त्यो ग्लोभ्स लगाएको के काम लाग्यो त्यो ग्लोभ्स लगाएको छ त्यही पैसा उता गएको त्यो बरु ग्लोभ्स नलागेको त्यो हात धोइरहन्थ्यो होला झन् उसलाई त के भयो त मैले ग्लोभ्स लगाएको छु भनेपछि त उसले हात पनि धुँदैन होइन। यस्तो यस्तो खालको कुरा प्र्याक्टिसहरू छ। अनि त्यस कारण चाहिँ म दुईवटा कुरा चाहिँ एकदमै अहिले पनि इन्फोर्स किन गर्न चाहन्छु भने सोसियल डिस्टेन्सिङ र मास्क लगाउने चाहिँ प्लिज सबैजनाले चाहिँ त्यति चाहिँ फलो गरिदिनु भनेर म विद्यार्थीहरूलाई भन्छु। र उहाँहरूले पनि यो कति कुरा नेटबाट कुरा बुझिरहनुहुन्छ त्यस्तो कुराहरू चाहिँ उहाँहरूले के अरे अब आफ्नो सराउन्डिङ्सहरूलाई चाहिँ त्यो मेसेजहरू दिनु होइन एउटा सिटिजनको रेस्पोन्सिबिलिटी हो होइन। फेरि यो अझ यो कोभिड त अझै आइपुगेको छैन नेपालमा अहिलेसम्म आइपुगेको छैन आयो भने चाहिँ अर्कै कुरा हुन्छ तर प्रत्येक सिटिजनको प्रत्येक नागरिकको चाहिँ यो किन अहिले तपाईँको राहत वितरण गर्ने ठाउँमा देख्नु भएको छ नि होइन राहत वितरण कति क्राउड भइरहेछ त्यस्तो कुरामा प्रत्येकले भोलिन्टियर गरेर उनीहरू सेपरेट गरिदिनु पऱ्यो होइन। अनि अलिकति एजुकेसन दिनु पऱ्यो। त्यो मेन चाहिँ मेरो त्यो कन्सर्न चाहिँ अहिलेको लागि चाहिँ त्यो दुईवटा तिनवटा कुराहरू चाहिँ मेन भन्छु म चाहिँ त्यही। थ्याङ्क यू सो मच फर द सम्झना म्याम हजुरलाई अब म ठ्याक्क एउटा अन्तिम प्रश्न किन यो ठ्याक्क सोसियल मिडियाबाटै आएको भएर नन्दकिशोर मण्डल उहाँले लेख्नु भएको छ हाउ आर कलेजेस प्लानिङ टु बिल्ड सफ्ट स्किल्स अमङ स्टुडेन्ट्स इन दिस करेन्ट टाइम्स भनेर लेख्नु भएको छ। बिकज भनौँ न सर्भिस इन्डस्ट्रीमा हजुर मतलब त्यो एउटा एकाडेमिक इन्स्टिट्युसनमा हुनु भएको भएर वेयर हाम्रो सर्भिस इन्डस्ट्रीलाई अलिकति बढी प्रायोरिटी दिएर हामीले त्यहाँ मतलब पढाइरहेका हुन्छौँ भने यो सफ्ट स्किल्सको कुराहरू छ त्यसलाई पनि अलिकति काटर गर्दै सो के भन्न चाहनुहुन्छ अलिकति थोरै भनिदिनुहोस् त्यसमा। एउटा त म अघि त्यो कनेक्टिभिटीको कुरामा म आई वान्ट टु एड समथिङ टु इट होइन। अघि मैले भनेको थिएँ कि हामी युजिसीसँग अक्रेडिटेड छौँ भनेर होइन। यो वर्ल्ड ब्याङ्क एउटा बजेट छ विच इज हेल्पिङ एजुकेसन मिनिस्ट्री। हामीले चाहिँ एजुकेसन मिनिस्ट्री र युजिसीलाई चाहिँ के रिक्वेस्ट गरेका छौँ भन्दा यो सिन्स यो अनलाइन लर्निङ इज गोइङ टु बी विथ अस फर क्वाइट सम टाइम यो स्टुडेन्टहरूको अफोर्डेबिलिटीको लागि चाहिँ सपोर्ट गर्नलाई सर्भिस प्रोभाइडर्सहरूलाई सपोर्ट गर्नको लागि भनेर हामीले रिक्वेस्ट गरेका छौँ। लेट्स होप इट गिभ्स अ पोजिटिभ रिजल्ट एउटा चाहिँ होइन। त्यसले गर्दा सबै स्टुडेन्टहरूलाई चाहिँ यो चाहिँ एक्सेसिबिलिटी होस् इन्टरनेटको र उनीहरूले चाहिँ यो क्लासेसहरू अटेन्ड गर्न सकोस् भनेर। र अर्को चाहिँ नि मैले अघि नै भने नि यो एजुकेसन इट्सेल्फ लाइक हस्पिटालिटी एजुकेसन इट्सेल्फ प्रोभाइड्स अ लट अफ एभेन्यूज वेयर दे लर्न दिस सफ्ट स्किल्स लाइक फर एक्जाम्पल प्रेजेन्टेसन स्किल हाउ कन्फिडेन्टली यु क्यान स्पिक इन फ्रन्ट अफ पिपल होइन हाउ यु क्यान मोटिभेट अदर्स। हामीले चाहिँ नि यो आफ्नो पोइन्ट्सहरू कसरी राख्ने मान्छेले हुन्छ नि कहिले काहीँ त्यो आफ्नो पोइन्ट्स राख्दाखेरि चाहिँ एकदमै मैले मात्रै जानी सुन्ने भने जस्तो राखेर वी ट्राई टु डिस्करेज अदर्स त्यसरी होइन कि हाउ वी क्यान कन्भिन्स पिपल होइन। र एज फार एज पोसिबल हाउ टु बी हम्बल त्यो चाहिँ सिकाउँछौँ। र जति पनि हाम्रो यो अनलाइन क्लासेसहरू भइरहेको हुन्छ त्यसमा चाहिँ नि लाइक एज अ मोडरेटर आई क्यान जस्ट गो एन्ड वाच अदर टिचर्स क्लासेस हाउ दे आर डुइङ भनेर त्यसमा उहाँहरूले त्यो भनिराख्नु भएको हुन्छ कि विद्यार्थीहरूलाई रिमाइन्ड गरिराख्नु भएको हुन्छ। त्यो चाहिँ हाम्रो एकदमै अन एन्ड अफ डे इन एन्ड डे आउट भइरहने कुरा हो कि स्टुडेन्टहरूलाई। सिम्पल थिङ तपाईँले भेट्दाखेरि टिचरलाई गुड मर्निङ भन्ने अथवा यु नो लाइक मान्छेलाई देख्दाखेरि हाँस्ने यु नो द्याट चेन्जेस द पर्सपेक्टिभ अफ द अदर पर्सन नि त्यो प्लेजेन्ट पर्सनालिटी त्यो चाहिँ हामीले सिकाइरह हुन्छौँ कि रिमाइन्ड गरेर हुन्छौँ स्टुडेन्टलाई सिकाउने भन्दा पनि। ओके हस् थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय हुन त यतिखेर हामी घरमा बसिरहेको छौँ बस्दा बस्दै पनि यहाँले भनिसक्नुभयो केही न केही कुरामा इन्गेज हुनुहुन्छ। सो युआर अल्सो टेलिङ पिपल टु गेट इन्गेज। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सो फेरि पनि यस्तो केही परेमा हामी यहाँलाई अवश्य सम्झनेछौँ। आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस् धेरै धेरै धन्यवाद हामीलाई चान्स दिएको। Safe, stay home, stay healthy. Thank you. Thank you so much. Stay healthy. Thank you so much.